नमस्ते एन्ड वेलकम टु राउन्ड चिल्ली। आज चाहिँ हाम्रो घरमा बनिने सेलरोटीको सजिलो रेसिपी स्टेप वाइज देखाउँदैछु। आशा गर्छु हजुरहरूलाई यो भिडियो हेल्पफुल हुन्छ भनेर। सबैभन्दा पहिला चामल भिजाएर राख्ने, 4-5 घण्टा भिजाउने। जे होस् चामल मजाले भिज्नु पर्यो, यसरी मार्दा मारिनु पर्यो। हुन त रोटीको चामल मार्केटमा बेग्लै पाइन्छ, तर घरमा खाने चामलबाट नि रोटी बनाउन चाहिँ सकिन्छ। मैले लिएको छु यो चामल। मैले यो भिडियोमा मेजरिङ कप युज गरेर क्लियर इन्स्ट्रक्सन दिन खोजेको छु, अन्तिमसम्म हेर्दिनु होला। चामल 2 कप र पुरै भिडियोमा पानी लिएको छु 1 कप। चामललाई 2 ब्याचमा थोरै थोरै पानी राखेर पिस्ने। एक ब्याच चाहिँ फाइन पेस्ट बनाउने र अर्को चाहिँ अलिक खस्रो नै राख्ने। चामल सुक्खा पिसेर पानी फिर्दा पनि हुन्छ, तर पानी हालेर पिस्दाखेरि चाहिँ मिक्सरलाई अलिक सजिलो हुन्छ। अब यसमा 1 कप चिनी र 1 टेबलस्पुन सुकमेलको धुलो राख्ने। यो चाहिँ अप्सनल हो, सुकमेलको फ्लेभर सेलरोटीमा मन पर्दैन भने नहाल्दा नि हुन्छ। अब मेल्ट गरेर 3 टेबलस्पुन घिउ राख्दैछु। यो चाहिँ नछुटाउनु होला, यसले रोटीलाई भित्रबाट नरम बनाउँछ। यी सबैलाई मिक्स गरिसकेपछि हाफ कप आटा राख्ने। आटाको बदलीमा हजुरहरूले सुक्खा चामलको पिठो या त मैदा राख्दा नि हुन्छ। अब चाहिँ यी सबैलाई मजाले फिट्ने। हातले फिट्नु भयो भने अझ मजाले फिटिन्छ। अब यसलाई छोपेर 2 घण्टासम्म रुम टेम्परेचरमा छोड्दिने। 2 घण्टा पछि यसलाई फेरि राम्रोसँगले फिट्ने र यो यदि बाक्लो भएको छ भने यसमा थोरै पानी राख्दा नि हुन्छ। हाफ टेबल स्पुन बेकिङ पाउडर या त बेकिङ सोडा राख्ने र यसलाई मजाले फिट्ने। र यो ब्याटर चाहिँ अब रेडी भइसक्यो। ब्याटर चाहिँ भिडियोमा देखाए जति गाढा राख्नु होला। ध्यान दिनुपर्ने कुरा, मैले यो पुरा भिडियोमा 1 कप पानी मात्र लिएको छु। चामल पिस्दाखेरिदेखि अहिले फिटुन्जेलसम्म। हुन त म हातले नै रोटी हाल्छु, तर यो भाइरल भएको तरिका नै ट्राई चाहिँ गरेँ। 1 लिटरको पानीको बोतललाई काटेर ब्याटर हाल्ने र यसरी भिडियोमा देखाए जसरी घुमाउने। यो तरिकाले पनि रोटी चाहिँ राम्ररी नै घुम्दो रहेछ र यसरी जे सजिलो हुन्छ त्यसरी नै रोटी हाल्दा हुन्छ। आज चाहिँ रोटी बनाउन मैले नर्मल बाक्लो पिङ भएको कराई लिएको छु। यसमा नि रोटी पोल्दा चाहिँ हुन्छ, तर भरे सफा गर्दा चाहिँ गाह्रो हुन्छ। घर बाहिर हुँदा चाहिँ म यसरी नै रोटी बनाएर खान्छु। र अर्को धेरै इम्पोर्टेन्ट कुरा चाहिँ रोटी हाई फ्लेममा पकाउनु पर्छ। तेलबाट धुवा निक्लिन थालेपछि मात्र रोटी चाहिँ तेलमा हाल्नु होला। हातले हाल्दा अन्दाज गर्ने कति ब्याटरले एउटा रोटी घुम्नु पुग्छ भनेर। धेरै भयो भने चाहिँ यसरी एकपट्टि मोटो हुन्छ र पहिलो पटक रोटी हाल्नु हुँदैछ भने चाहिँ ब्याटरको बोलमा प्र्याक्टिस गरेर मात्रै हाल्नु होला। एकपट्टि रोटी पाकेपछि अर्कोपट्टि घुमाउने र तेल तारेर निकाल्ने। यसरी 2 कप चामलबाट यो साइजको रोटी मैले 18 वटा बनाएँ। मैले केही भन्न छुटाएछु भने कमेन्टमा सोध्नुहोस् होला, म रिप्लाई गर्नेछु। आजको भिडियो मन पर्यो भने लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू, बाइ बाइ।